युट्युबबाट चाहिँ हल्का हल्का धेरै होइन एक्लै त स्ट्रगल गरेछ नि त अनि स्ट्रगल गरेछ टाइम दिएछ युट्युबलाई होइन त्यो सो गाइस मैले चाहिँ पैसा निकालिसकेको छु है एक सो म चाहिँ कहाँ जानु लागेको थाहा छ कि थाहा छैन है एन्ड मेरो चाहिँ आज स्पेसल डे हो म चाहिँ तल घरबाट जानु पऱ्यो पहिला सो हेलो एन्ड वाट्स अप ब्युटिफुल पिपुल होप सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै छु सो आज चाहिँ म कहाँ जानु लाग्यो भन्दाखेरि मेरो युट्युबबाट चाहिँ हल्का हल्का धेरै होइन 1 लाख जति चाहिँ इन्कम आ रहेछ क्या सो हिजो मेसेज आएको थियो त्यो मेसेज म तपाईँलाई राखिदिन्छु होइन अनि 1 लाख जति आ रहेछ अनि त्यही भएर म चाहिँ निकाल्न जाँदैछु एटिएम गएर पनि यहाँ बोकेको छु है एटिएम कार्ड देखाइदिउँ न फेरि विश्वास नलाग्ला तपाईँहरूलाई एटिएम कार्ड नि यहाँ छ है अनि त्योभन्दा अगाडि चाहिँ यहाँ पैसा माग्छु पहिला अनि म चाहिँ एकदम खुसी भएको छु खुसी लागिरहेको छ कि है एकदम एक्साइटेड पनि भएको छु त्यो पैसा निकाल्न यस्तो स्ट्रगल गरेछ नि त अनि स्ट्रगल गरेछ टाइम दिएछ युट्युबलाई होइन त्यही भएर ओभर एक्साइटेड भएको छु त्यो पैसा निकाल्न चाहिँ अनि त्यो पैसा निकालेर चाहिँ म एकजना दिदीलाई दिन्छु किनभने त्यो दिदीले मलाई एकदम सपोर्ट गर्नुभएको छ कि चाहिने बेलामा अनि मेरो बाइक बनाउनुदेखि लिएर होइन पेट्रोल हालिदिनुदेखि लिएर सब त्यो दिदीले गरिदिनु भएको छ सो त्यो दिदीलाई चाहिँ म 50,000 जति हालिदिन्छु 50,000 चाहिँ म यो मेरो बाइक बनाउँछु क्या अब यस्तो त्यसको लागि म तपाईँहरूलाई एकदम थ्याङ्क यू होइन थ्याङ्क यू सो मच भन्न चाहन्छु एकदम माया देखाइदिनु भएकोमा अनि तपाईँले सोचिराख्नु भयो होला होइन 2K नै छ सब्सक्राइबर अनि भ्यू पनि छैन कसरी आयो 1 लाख हुने होला होइन आउँछ भिडियो बनाउँदै हाल्नु भिडियो बनाउँदै गर्नुपर्छ मेरो भिडियो फेरि कतिवटा छ तपाईँलाई हेर्नु भएको छ तपाईँहरूले हेर्नु भएको छैन होला होइन हेरिदिनु एकचोटि होइन कतिवटा छ अनि त्यसपछि दङ्ग पर्नुहुन्छ कि तपाईँहरू भिडियो हेरेको कारणले चाहिँ त्यस्तो छ यस्तो खुसी लागिरहेको छ नि गाइस हिजो मात्र म्याच आयो क्या ठ्याक्कै होइन 1 लाख यो कन्ट्याक्ट यो नियर द ब्याङ्क भनेर होइन इङ्ग्लिस पनि बोल्न आएको छैन खुसीले म यहाँ पागल हुनु लागिसकेँ यहाँ पागल हुनुलाई अनि यो खुसी चाहिँ म तपाईँहरूले किन साटेको भन्दाखेरि अब अपकमिङ जेनेरेसन युट्युबरहरूलाई पनि मोटिभ होस् भनेर के होइन सब्सक्राइबर कम भयो भन्दैमा के अरे आत्तिनुहुन्न क्या है म त आत्तै छैन म कन्टिन्यू भिडियो दिइरहेको छु मतलब पहिला चाहिँ हप्तामा एकचोटि दिन्थ्यो नि अहिले हप्तामा 2 चोटि दिन थालेको छु है सो डिसी छिनाडा मैले बाइक सर्भिसिङ गर्न आउँछु ए रबजिनामा कालिकाको सेन्डर चाहिँ 11-12 सेन्डर चाहिँ यो स्कुलमा पढ्छ क्या यस्तो के अरे उयो छ नि यो स्कुल लुज भन्ने के भन्ने होइन मलाई पहिला त्यो एक्जाम हुने बेला चाहिँ त्यो अमरसिंह नै यहीँ पढ्छ नि त अनि अमरसिंहको केटीहरूले चाहिँ मलाई डेन्जर सिकाइदिन्थ्यो कि एकचोटि त एकाउन्टमा फेल हुनेवाला थियो म पुरै कापी नै देखाइदिएको कि सो चिन्नु अहिले त बिर्सिसक्यो होला होइन अहिले हामी धेरै नै माथि गइसक्यो 11-12 भनेको कति 3-4 वर्ष अगाडिको कुरा हो म चाहिँ पहिला सुरु हल्का यता एउटा काम छ यता पर्यटन व्यवसायमा किनभने म एउटा फाइल बुझाउनु छ कि त्यहाँको हाकिमलाई सो त्यो फाइल बुझाउन जान्छौँ पहिला सुरु होइन त्यसपछि त फेरि धोस्तै पार्टी खान सबजना आइदिनु होला होइन अब के गर्नु तपाईँहरूकोमा सपोर्ट मिलेपछि यस्तै त हो नि होइन के छ र आफ्नै त हो नि यो भनेको तपाईँको विदेश होइन के यो कुनै विदेश होइन है यो नेपालको लेक साइड जाने बाटो हो मुस्ताङ चोक भन्दा यता छिर्नुपर्छ होइन ए यस्तो अनि मेरो चाहिँ काम अलिकति उद्या छ काम होइन त्यो काम गरेर चाहिँ अनि मेरो पैसा निकाल्नु जानु छ आजको मेरो कन्टेन्ट भनेकै तपाईँहरूलाई हल्का इन्फर्मेटिभ होस् भनेर चाहिँ होइन भन्नु लाग्छु दाई उद्योग पर्यटन कता होला उद्योग पर्यटन हजुर मुख्यमन्त्री भनेको कता
माले पाटन ए हुन्छ हस् हस् ला गाइस म त यहाँ भनेर यहाँ आको सिधै तर मुख्यमन्त्रीको कता के भन्नुहुन्छ के अरे त्यो पनि बुझेन के अरे है कहाँ हो यहाँ रोडमै छ भन्छ हेरौँ है त सो मैले डकुमेन्ट बुझाएँ अब पैसा निकाल्न जान्छु यता पृथ्वी चोकमा होइन अनि पृथ्वी चोकमा पैसा निकालेर कङ्गो डाँडातिर जान्छु होला एकछिन अनि म त्यहीँ गएर भिडियो चाहिँ इन गरिदिन्छु किनभने अहिले म सोलो छु नि त अनि त्यसपछि सोलो भएपछि राइड जान नि हल्का मन नलाउने रहेछ कि गाडी कति आएको यार यो टेम किन बन्द गरेको के हो छिबे हिमालयन ब्याङ्कमा हुन्छ पैसा काट्दैन हिमालयन ब्याङ्क कता छ ए हुन्छ हस् अरूमा चाहिँ काट्छ होला है हजुर अँ ए हुन्छ हस् म त झन् एटिएम मात्रै बोकेर ल्याएको थिएँ ए हिमालयनसँग ए हुन्छ हस् हस् सो गाइस मैले चाहिँ पैसा निकालिसकेको छु है एक दुई तिन चार पाँच दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस एक्काइस बाइस तेइस चौबिस पच्चिस छब्बिस सत्ताइस तिस एकतिस बत्तिस तेत्तिस चौतिस पैँतिस छत्तिस सत्तिस अडतिस उन्चालिस चालिस एकचालिस बयालिस त्रिचालिस चौवालिस पैँतालिस छयालिस सत्तालिस अडचालिस पच्चिस पचास ठ्याक्कै पचास हजार छ अब यो पचास हजार चाहिँ म दिदीको खातामा हालिदिन्छु सो या अनि तपाईँहरूले सोचिराख्नु भयो होला होइन तपाईँहरूले सोचिराख्नु भयो होला यो पैसा चाहिँ मेरो युट्युबको मनी हो भनेर होइन तर मेरो यो युट्युबको मनी होइन कि मेरो कहाँबाट आउँछ हेर वाच टाइम बल्ल कति एक हजार त पुगेछ अनि चार हजार नपुगिकन खातै खुल्दैन तपाईँहरू नझुकिनु है तपाईँहरूको खाता खोल्नलाई चाहिँ एक हजार सब्सक्राइबर मिनिमम अनि चार हजार वाच टाइम चार हजार घन्टा चाहिँ वाच टाइम हुनुपर्छ है सो मैले चाहिँ यो खास यो भिडियो के को लागि बनाउला भन्दाखेरि युट्युब मान्छेहरूले इन्कम हुन्छ कि हुन्न भनेर सोच्छ कि खालि होइन अनि त्यो भएर आज त्यसलाई टार्गेट लिएर बनाइदिएको हो खास थाहा पाउनु भयो होला होइन युट्युबबाट इन्कम हुन कति गाह्रो हुन्छ भनेर मेरो अहिलेसम्म 50 प्लस भिडियो भइसक्यो होइन वाच टाइम बल्ल एक हजार मात्रै छ क्या बरु सब्सक्राइबर चाहिँ पुग्यो भनौँ होइन सब्सक्राइबर चाहिँ पुग्यो अनि वाच टाइम घन्टा चाहिँ पुगेको छैन क्या सो गाह्रो छ नि यार यो पैसा मेरो होइन यो पैसा अर्कैको हो ओइ के हो यो पैसा अर्कैको हो सो त्यही हो क्या मक्ख भएको थियो कि भन्ने होइन यो पैसा चाहिँ मेरो होइन सो यो पैसा अर्कै दिदीको त्यो दिदीलाई हालिदिनु छ अब मैले कता छ ब्याङ्क अर्को ब्याङ्क कहाँ छ ब्याङ्क एनएमबी चाहिँ पैसा पनि हालिदिएँ त्यो दिदीलाई त्यो दिदीको मैले किनभने पहिला चलाएको थियो होइन सो दिएँ है अनि त्यही हो गाइस है तपाईँको युट्युबबाट पैसा आउनलाई चाहिँ एक हजार सब्सक्राइबर हुनुपर्छ अनि चार हजार घन्टा वाच टाइम हुनुपर्छ तपाईँको अनि त्यो भएन नि अब एक वर्षभित्रमा हुनुपर्छ अरे चार हजार घन्टा वाच टाइम र एक हजार सब्सक्राइबर चाहिँ है सो त्यो एक त्यो कट्यो भने चाहिँ हुन्न भन्छ क्या अरे अब हो मलाई पनि थाहा छैन है खासै थाहा छैन आफू नि नयाँ हो अब मेरो नि एक वर्ष त कट्यो क्या अरे गर्नु त केही छैन अब आए आउँछ आए आउँदैन होइन त्यही हो भिडियो दिइरहेको छु सपोर्ट गर्नु होला अब यो चाहिँ हाम्रो पोखराको के भन्छ यसलाई पोखराको चाइना पुल भन्छ यसलाई ए अँ होइन पोखराको आकाशे पुल भन्छ देख्न सक्नुहुन्छ माथि गइदिउँ क्या म पनि बाइक राखेर
गई तिमी त विशेष त पोखराको आकाशे पुल यो चाहिँ हाम्रो सिजना चोकमा रहेको छ अब देख्न सक्नुहुन्छ लाग्यो क्यामेरा लिएर अनि यहाँ चाहिँ अहिले साथी आउँछ होइन साथी देखाउँछु म कोही यस्तो छ नि त फेरि यस्तो यस्तो खतरा बनाउनु लाग्छ है पुरै यहाँ माथिबाट ढाक्न लाग रहेछ होइन यस्तो माथिबाट अनि एउटा चाहिँ यस्तो देख्छ ओए सही देख्दो रहेछ बे भेट्छ कोही छैन अहिले चाहिँ मान्छे अब मान्छे बिस्तारै बिस्तारै यहाँ थुप्रिन्छ होइन थुप्रिसक्यो होला सायद अनि यो चाहिँ मेट्रो सिटी हस्पिटल भयो यो चाहिँ हाम्रो लेक्चर जाने बाटो अनि हाम्रो मुनि चाहिँ कहाँ जान्छ भन्दाखेरि थाहै छैन आर्मी पुलिसहरू त्यही छ साथी कहाँ आउँछ अरे बयाले बोलेको सिजना चोकको आकाशे पुल है पोखरामा पहिलो पटक बनेको आकाशे पुल अनि यहाँबाट चाहिँ माथिबाट हेऱ्यो भने चाहिँ त्यो बाइक स्कुटरहरू चाहिँ पुरै किरा फटेङ्ग्रा हिँडेको जस्तो देख्ने रहेछ कि सो आजलाई यति नै भन्न चाहन्छु भिडियो नै अति लङ हुन भएको जस्तो लागिरहेको छ किनकि अब कट गर्ने बेला हेर्छु म अनि अहिले चाहिँ म साथीलाई भेट्न जान्छु बाई बाई गाइस हो तपाईँहरूलाई भिडियो मन पऱ्यो हल्का गाइड पनि गर्दैछु एन्ड त्यो केटा हो केटी हो केटा हो कि केटी हो केटा रहेछ यस्तो केटी जस्तो सरी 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 त्यस्तो नभनौँ है